Hey guys, नमस्ते, दिस इज सन्तोष। वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रो साइन। आजको यस भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा एकदम पृथक र नयाँ भिडियो लिएर आएको छु। यो सायद तपाईँलाई मन पनि पर्छ होला, किनभने तपाईँ युट्युब चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ र सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, जुनसुकै भिडियो फोटो एडिट गर्न पर्छ। त्यसको कारणले गर्दा आज मैले त्यसैलाई मध्यनजर गर्दै भिडियो एडिटिङ रिलेटेड भिडियो बनाएर ल्याएको छु। यो पनि फ्री, कुनै पार्ट तपाईँले एन्युअली मन्थली कुनै पनि पे गर्नु पर्दैन, नन पेबल भिडियो लिएर आएको छु र त्यो चाहिँ सबैले मन पराइएको, चलाउन एकदम सजिलो, इफेक्ट्सहरू फिचरहरू धेरै भएको, जुन चाहिँ सबैको प्यारो मनपर्ने वान एन्ड ओन्ली काइनमास्टर। ओके, काइनमास्टर हामीले भिडियो कसरी एडिट गर्न सकिन्छ र यो बेसिकभन्दा बेसिक कुराहरूदेखि लिएर सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई यसै भिडियोमा समावेश गर्न गइरहेको छु। र काइनमास्टर एउटा पेबल सफ्टवेयर हो, यो फ्रीमा पनि चलाउन सक्नुहुन्छ। मैले विगत 5 वर्षदेखि चाहिँ युट्युबमा एक्टिभ छु र मैले आजसम्म काइनमास्टरैबाट चाहिँ एडिट गर्दैछु। र तपाईँले पनि यो वार्षिक मासिक पैसा तिर्नुपर्ने चाहिँ फ्रीमा पनि कसरी चलाउन जान्नुहुन्छ, सक्नुहुन्छ, यो सम्बन्धी पनि म भिडियो बनाउने छु। तर सायद युट्युबमा यसको कम्युनिटी गाइडलाइनले गर्दाखेरि हैन अलिकति बनाउनु चाहिँ मिल्दैन, ह्याकिङ क्र्याकिङ र यो पेबल सफ्टवेयरहरू फ्रीमा इन्स्टलेसन गर्ने यी प्रक्रियाहरू मिल्दैन। तर पनि तपाईँलाई अननोन तरिकाले, इन्डाइरेक्ट तरिकाले म जानकारी चाहिँ दिन सक्छु हैन। तर यो बाँकी चर्चा नगरिकन म तपाईँलाई छिटोभन्दा छिटो चाहिँ काइनमास्टर चाहिँ हामीले कसरी चाहिँ एडिट गर्न सकिन्छ, काइनमास्टरमा हामीले प्रोफेसनल चाहिँ भिडियो एडिटिङ कसरी गर्न सकिन्छ, तपाईँले 5 सालको एक्सपिरियन्स चाहिँ म तपाईँहरूमा सेयर गर्न गइरहेको छु। कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला र धेरैभन्दा धेरै आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्न नबिर्सिनु होला, किनभने यो एकदमै युजफुल छ, उहाँहरूलाई पनि धेरै सहयोग पुर्याउन सक्छ है त। ओके, म तपाईँहरूमाझ आफ्नो फोनको स्क्रिन सेयर गर्न गइरहेको छु र फोनमा गएर के आयो नि काइनमास्टर, यो कुनै पनि यसको वाटरमार्क आउँदैन है त। र यस्तो इन्टरफेस खुलेर आएको छ। मैले यहाँ भर्खर रिसेन्टली 2-3वटा भिडियोहरू एडिट गरेको थिएँ। यसलाई यहाँनिर पेजमा हल्का यहाँनिर देखाइरहेछ। तपाईँ यहाँ जानु पर्दैन, सिधै तपाईँ यो प्लसको आइकनमा जाने र तपाईँले इन्स्टाग्रामको बनाउने 1:1 को यहाँ र यो तपाईँले सर्ट मुभी, सर्ट टिकटक सर्ट या त युट्युब सर्ट या त टिकटकको लागि भने यो पोर्ट्रेट बनाउनु पर्ने हुन्छ र 16:9 भनेको यो युट्युबको लागि रहेको छ। म यसलाई क्लिक गर्न गइरहेको छु। यहाँबाट तपाईँले कुनै पनि एउटा भिडियो सेलेक्ट गर्न सक्नुहुनेछ। मैले अहिले एउटा भिडियोलाई सेलेक्ट गरिदिन्छु है त। र मैले यहाँनिर एउटा भिडियो जुनै पनि यो मैले स्विच बोर्ड चाहिँ कसरी बनाउने तरिकाहरू मैले सिकाएको थिएँ, यसलाई म ओपन गर्छु र यसरी चाहिँ यो इन्टरफेस खुलेर आउँछ है त। यसरी अब तपाईँले यहाँ प्ले गर्यो भने यो भिडियो रनिङ हुनेछ है त। म अहिले यसलाई स्टप गर्छु र तपाईँले नयाँ फेरि यहाँनिर यसको पछाडि फेरि भिडियोहरू अरू राख्नु पर्यो, मिडियामा जाने, फेरि यहाँबाट भिडियो सेलेक्ट गर्ने, यो मिडियाको कहानी खत्तम। अब लेयरमा जाने, लेयरलाई क्लिक गरिसकेपछि 1 2 3 4 5वटा अप्सन आउँछ। 5वटामा यहाँनिर सेकेन्ड लेयर डुप्लिकेट यहाँबाट फोटो इमेज त्यहीँ भित्र राख्न सक्नुहुन्छ। जस्तै म एउटा इमेज राख्न गइरहेको छु, यसैले राख्दै, यो इमेज होइन, यसलाई अब मैले यो चाहिँदो भन्दा ज्यादा गयो भने यसलाई मैले ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छु। यसलाई छेउमा ल्याएर यो भिडियो छ नि, यसलाई यहाँबाट यसरी हल्लाएर सार्न मिल्छ। अब यसलाई ओके गरेर यहाँबाट प्ले गऱ्यो भने साथसाथै यो भिडियो पनि प्ले भइरहेको हुन्छ त। अहिले चाहिँ यसरी यो साथको यसलाई सानो ठुलो पनि बनाउन मिल्छ है त। अनि डिलिट गर्नको लागि यसलाई टच गर्ने अनि यो डिलिटको बटनलाई प्रेस गरिदिने, त्यो डिलिट हुन्छ। अब यो भयो हाम्रो त्यो भिडियो सेकेन्ड लेयरमा लाउने। अब यो एफएक्स भन्ने छ, यहाँनिर इफेक्ट्सहरू तपाईँले चाहे अनुसारको राख्न सक्नुहुनेछ। अब यो भिडियोलाई ब्लरहरू गर्नु पर्यो भने पनि यसरी ब्लर गर्न सकिनेछ है त। अब यसलाई निश्चित ब्लर म पुरै गर्न चाहिँदैन, मेरो यो अलिकति मात्रै, जस्तै यो एउटा गमला, यसैलाई मात्रै ब्लर गर्न चाहन्छु भनेपछि त्यसैलाई मात्रै ब्लर गर्न, यदि चाहँदैन भने फेरि डिलिटलाई गर्ने। फेरि लेयरमा यहाँनिर ओभर लेयरमा यहाँनिर इफेक्ट्सहरू राख्न सक्नुहुन्छ। यो तपाईँले चलाउँदै गएपछि जान्न सक्नुहुनेछ, यो कुनै प्रब्लम भएन। र यहाँ ट्याक्सबाट तपाईँले यहाँनिर जुनै पनि ट्याक्सहरू राखेर तपाईँले गर्न सक्नुहुनेछ। यो पनि यहाँ इफेक्ट्स दिन सक्नुहुनेछ। यहाँबाट यिनीहरू फन्टहरू चेन्ज पनि गर्न सक्नुहुनेछ है त।
अब यहाँबाट तपाईँले यो इन एनिमेसन तपाईँले आउँदाखेरि कस्तो इन्ट्री तरिकाले फिल्मी तरिकाले जस्तै हैन अलिकति तपाईँको इमेजहरू चाहिँ तपाईँले चाहेअनुसारको तरिकाले इन्ट्री गराउन सक्नुहुन्छ। र यहाँबाट तपाईँले यो चाहिँ टेक्निकल रिलेटेड भिडियो बनाउँदाखेरि जस्तै मलाई एकदमै चाहिन्छ यो एरोहरू भयो, यहाँबाट कलर चेन्ज। अब जस्तै मैले यसैले नोमिनेट गर्नु पऱ्यो भने हैन यहाँ राख्ने र यसैले नोमिनेट गर्नु पऱ्यो भने यसरी यहाँनिर गमलालाई देखाउँछ। अब यसलाई पनि मैले दायाँ बायाँ घुमाउनु पनि सक्छु र डिलिट गर्नु पऱ्यो भने यसरी डिलिट पनि गर्न सक्छु। र अब तपाईँले यो भिडियोमा इन्ट्री अब यहाँनिर म्युजिकहरू राख्नु पऱ्यो भने यहाँबाट म्युजिकहरू सेलेक्ट गर्न सक्नुहुनेछ। कुनै पनि एउटा म्युजिकलाई ट्याक्कै यसो गरिदिने है। अब बेबी यो वाला बेबी स्मेलबाट मैले राखिदिएँ र यसै गरी राख्न सक्नुहुन्छ। अब अर्को मेन कुरा तपाईँले भिडियो एडिट गर्दाखेरि मलाई यो इमेज चाहिँ मन परेन, मैले अब यहाँबाट चाहिँ अडियो दिन्छु भनेपछि स्टार्टको बटनलाई प्रेस गरिदिने र यसरी बोल्दै जाने। यहाँनिर अहिले रेकर्डिङ भइरहेछ स्टप, यो तपाईँको म्युजिक भन्नुपर्दा अडियो रेकर्ड पनि हुनेछ है। र साथसाथमै भिडियो एडिटिङ गर्दा गर्दै मैले अब यो विदाउट भिडियो चाहिँ एडिटिङ गर्दैछु भनेपछि जसरी मैले यो बनाएको त मैले बनाउँदै त गरेको थिइनँ, अनि बादमा यसरी नै मैले अडियो दिएको है त। तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ। अब यहाँबाट केही इफेक्ट्सहरू बाई गर्नु पनि सक्नुहुनेछ। मतलब फ्रीको कहिले कहिले आउँछ, फ्रीको मतलब यिनीहरू सबै नै फ्री हो। तपाईँले चाह्यो भने मलाई यिनीहरू इफेक्ट्स मन परेर डाउनलोड गरेर गर्न सक्नुहुनेछ, धेरै युज गर्न सक्नुहुन्छ है। धेरै छैन, चलाउन एकदम इजी छ, मजाले चलाउन सकिनेछ र यस्तो भयो। अब तपाईँले यो भिडियो स्पिड बढाउनु पऱ्यो भने यसरी स्पिड पनि बढाउन सक्नुहुन्छ। यहाँबाट यस्तो गऱ्यो भने माइनस पनि हुनेछ। अब यो म्युट अडियोलाई म्युट राख्नु पऱ्यो भने यो पनि हुनेछ। यो भयो भिडियो स्पिड बढाउने भन्ने है। अब यो भिडियोलाई चाहिँ मैले इफेक्ट्स अलिक दिन चाहन्छु भनेपछि यसरी चेन्ज पनि गर्न सकिन्छ यो अनुसार भिडियो है। अनि यसलाई यसरी क्लिक गरिदियो। अब अरू भन्नुपर्दा यो तपाईँको ग्राफिक्सहरू यिनीहरू यस्तो यिनीहरू चेन्ज गर्न पनि सक्नुहुनेछ है। अब भयो यिनीहरू यो पोर्ट्रेट मोडमा यिनीहरू रोटेट पनि गर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई। यो साउन्डहरू फुल यहाँ राख्यो भने यसरी गऱ्यो भने चाहिँ फुल साउन्ड हुनेछ है त। यो भिडियोको जति साउन्ड छ त्यसलाई फुल गर्नु पऱ्यो भने अब जस्तै यो भिडियो छ, यो भिडियो अब मेन कुरा यहाँ याद गर्नु, यो भिडियो छ, यो भिडियो चाहिँ म अलिकति मात्रै देखाउन चाहन्छु भनेपछि यसरी तान्ने। यो मेन अहिले म यो भिडियोलाई फोकस गर्न चाहन्छु भने यसरी तान्ने। अब यो लास्टैसम्म प्ले ओके गर्ने, लास्टैसम्म प्ले हुँदाखेरि चाहिँ सानो हुँदै जान्छ। अहिले मात्रै ठुलो, अब भरे सानो आफ्नै साइजमा आउँछ। यदि म अगाडिदेखि पछाडिसम्म ठुलो साइजमा राख्न चाहन्छु भने यो बटनलाई प्रेस गर्ने, यो ठुलो साइजमा हुन्छ फेरि है। अघि लास्टमा जुम गरेको त्यत्तिकै ठुलो हुन्छ। अब फेरि सानो गर्न चाहने भयो भने यसो गर्ने, आफ्नै साइजमा ट्याक्कै ल्याउने यसरी है। लगभग यति नै छ इफेक्ट्स। अर्को भन्नुपर्दाखेरि यिनीहरू धेरै चाहिने कुरो छैन, सेटिङहरूको यो आइकन छ त्यति चलाइराख्नु पर्दैन, जस्तो छ त्यस्तैमै हुन दिने। अब यसलाई ओभर लेयरमा चलाउनु पनि सक्नुहुनेछ तपाईँले। तल हेर्दाखेरि यहाँनिर स्टेप ओभर लेयरको चाहिँ यहाँ हामीलाई सेटिङ गर्दै गएपछि के यहाँ तल आउँछ कि यसलाई यसरी हेर्न पनि सक्नुहुनेछ। यो साइडको यहाँनिर प्ले गरेपछि यो चल्छ, यसलाई बन्द पनि गर्न सकिन्छ है त। अनि अर्को यिनीहरू डुप्लिकेट पनि गर्न सकिन्छ, लेयरलाई डुप्लिकेट पनि यसैले डुप्लिकेट यसो थिच्दियो भने अर्को पनि आउनेछ दुईवटा यसरी। यसलाई डिलिट गर्न चाह्यो भने यसलाई डिलिट, मैले अगर डुप्लिकेट गरेँ फेरि यो रीमा जानु पऱ्यो नि, यो बटनलाई थिचेर यसरी गर्न सक्नुहुन्छ। ल त साथीहरू, मैले छोटो मिठो र सही तरिकाले चाहिँ तपाईँलाई इन्फर्मेसन दिएँ। काइनमास्टर चाहिँ कसरी चलाउन सकिन्छ, कसरी चलाउन सकिन्छ, यस्तो बेसिक कुराहरू पनि तपाईँलाई साधारण भाषामा चाहिँ सायद अरूले दिएको छैन होला युट्युबमा। र मैले चाहिँ तपाईँलाई एकदम बेसिकभन्दा बेसिक कुराबाट चाहिँ तपाईँलाई सेयर गर्ने कोसिस गरेँ। र तपाईँले यति मैले यो अब मैले पुरै डिटेलमा एक्सप्लेन गरिराख्नु पर्दैन। यदि तपाईँ सानो एडिटिङ गर्नुहुन्छ, कुनै पनि सफ्टवेयरबाट गर्नुहुन्छ भने, काइनमास्टरबाट गर्नुभएको छैन भने तपाईँ आएर 1 घन्टा 1.5 घन्टा जति टाइम दिएर आफ्नै हिसाबले तपाईँले आफै एडिट गर्नुभयो भने पनि तपाईँ एक्सपिरियन्स बढ्दै जानेछ। त्यतिकै 1-2वटा भिडियो एडिट गरिसकेपछि तपाईँ पर्फेक्ट हुन सक्नुहुनेछ है त। सुरुमा हामीलाई यसको के रहेछ, जस्तै तपाईँले कुनै पनि एउटा एडिट गर्नुभएको छ, एउटा सफ्टवेयर चलाउनु भएको छ भने यसको फिचरहरू हेर्ने बित्तिकै सायद यो इफेक्टको लागि होला यो भनेर तपाईँले गेस पनि गर्न सक्नुहुन्छ। र 50मा एबभ पर्सेन्टहरू चाहिँ तपाईँले आफैले पनि बुझ्न सक्नुहुनेछ क्या। त्यही भएर 1-2वटा भिडियो एडिट गर्नु जरुरी छ। तपाईँले कहीँ गएर सिकिराख्नु पर्दैन, मजाले गर्न सक्नुहुनेछ है त। र यो चाहिँ एकदम सजिलो पनि छ चलाउनुको लागि र मलाई पनि मनपर्छ।
भनेर त्यही भएर मैले चलाउँदै आएको छु। योभन्दा धेरै अगाडि पनि मैले यसको बारेमा 3-4 साल अगाडि पनि एउटा भिडियो बनाएको थिएँ। धेरै साथीहरूलाई मन पनि परेको थियो। त्यसैले गर्दा आज पनि फेरि मैले एउटा साथीहरूले धेरै भिडियो एडिटिङको बारेमा कुरा गरिरहनुहुन्छ र मैले एउटा भिडियो बनाएको छु र सायद मनपर्छ होला। धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोस्। त आजलाई मेरो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।